नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो एसिआर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर हामीहरुले नेप्सेमा कारोबारमा आएका कम्पनीहरुमा सबैभन्दा धेरै अथवा 100% वा 100% भन्दा धेरै रिटर्न दिएका कम्तीमा दुईवटा कम्पनीहरू जसमा बोनस शेयरलाई प्राथमिकतामा राखेका छौँ, क्यास शेयरलाई क्यास डिभिडेन्डलाई प्राथमिकतामा राख्ने हो भने युनिलिभर नेपाल पर्नेछ। युनिलिभर नेपालको भिडियो हामी भोलि सार्वजनिक गर्नेछौँ, त्यसको रिटर्न हिस्ट्री तपाईँहरूले एकपटक म देखाउनेछु, त्यसको बारेमा कमेन्ट गरिराख्नु भएको छ श्रोताहरूले, म त्यसको आधारमा त्यो भिडियो भोलि बनाउनेछु। आज चाहिँ कम्तीमा दुईवटा धेरै रिटर्न दिने कम्पनीहरूलाई आजको यस भिडियोमा समावेश गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु, अनि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, हामी त्यसबाट पनि भिडियो हजुरहरूले मन पराउनु भएको छ भन्ने आशा गर्दछौँ। अनि यसमा पहिलो नम्बरमा लिएका छौँ आरबिसिएल, जुन कम्पनी नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो, यसको नाम चाहिँ राष्ट्रिय बिमा कम्पनी लिमिटेड रहेको छ। यसको आजको बजार मूल्य अथवा प्रतिकित्ता मूल्य 14,214 रुपियाँ रहेको छ। आज यसको जम्मा 410 कित्ताको कारोबार भएको छ, अनि यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने हाई छ एकदमै, जसको मार्केट क्यापिटलाइजेसन 3,78,971,00,000 होइन कि 37,89,12,110 रुपियाँ रहेको छ यसको मार्केट क्यापिटलाइजेसन। अनि यसको पेड अफ क्यापिटल 2,66,63,65,000 होइन कि 26,66,36,500 रुपियाँ रहेको छ। हामी उच्चारण गर्दा अलिकति कन्फ्युज भयौँ, यसलाई म पुनः उच्चारण गर्न गएँ। मार्केट क्यापिटलाइजेसन यसको 37,89,97,12,110 रुपियाँ छ भने पेड अफ क्यापिटल यस कम्पनीको 26,66,36,500 रुपियाँ रहेको छ, र यस कम्पनीको 52 हाईमा यो कम्पनी 21,008 रुपियाँसम्म पुगेको अवस्था छ भने लोमा 12,850 आएको अवस्था छ। अनि इपिएस यस कम्पनीको 162.40 रुपियाँ हुँदै गर्दा यसको पी रेसियो 87.53 रुपियाँ रहेको छ। रिटर्न अन इक्विटी जम्मा यसको 12.49% छ भने बुक भ्यालु यस कम्पनीको 13,45.09 रुपियाँ रहेको छ। अनि यस कम्पनीको सेयर संरचनामा सरकारको लगानी रहेको छ, जसमा प्रमोटर होल्डिङ 87.73% हुँदै गर्दा पब्लिक होल्डिङ जम्मा यस कम्पनीमा 12.27% रहेको छ। अनि यस कम्पनीमा गभर्मेन्ट होल्डिङ 47.52% रहेको छ, यसमा फरेन ओनरसिप अथवा वैदेशिक लगानी समावेश छैन, र यस कम्पनीले फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गर्यो या गरेन त्यो हेरौँ पहिला, अनि दोस्रो सेसनमा हामी यसको लाभांश चाहिँ हेर्नेछौँ। यसको फोर्थ क्वार्टरको रिपोर्ट आएको छैन, त्यसैले गर्दा हामी यो विवरणलाई विस्तृतमा हेर्न गएनौँ। भिडियो लामो हुने कारणले गर्दा हामी यसको विवरण विस्तृतमा हेरेनौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, म देखाइदिएको छु, केही कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यसको बारेमा हामी यही मात्रै स्क्रिनसट गरेर भए तापनि अर्को भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्टलाई अवश्य पनि सम्बोधन त गर्नेछौँ नै। अनि अर्को स्टक रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड, जो एसडिएल स्याम्बलबाट कारोबारमा आएको कम्पनी छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको एउटा कम्पनी अब्बल कम्पनी हो, जसको प्रतिकित्ता मूल्य 38,34.90 रुपियाँ रहेको छ, र यस कम्पनीको आज 25,029 कित्ताको कारोबार हुँदै गर्दा 2.42% यसको प्रतिकित्ता मूल्य गिरावट भएको छ। अनि यस कम्पनीको मार्केट क्यापिटलाइजेसन चाहिँ 58,23,21,57,498.58 रुपियाँ रहेको छ, अनि पेड अफ क्यापिटल यस कम्पनीको 1,51,84,79,165 रुपियाँ रहेको छ।
52 को हाई में यह कंपनी 7624 रुपया जाँदै गर्दा लो में 2898 में आएको छ। अहिले चाहिँ 3834 रुपया में रहेको छ। त्यस अर्थमा पनि यो कम्पनी 52 मा हाई भन्दा लो मा नजिक रहेको छ। अर्थात नेप्सेमा अहिले सम्पूर्ण जति पनि कम्पनीहरू रहेका छन् ती सम्पूर्ण कम्पनीहरू 52 को हाई भन्दा लो बाट नै नजिकमा रहेका छन्। किनभने नेप्से इन्डेक्स 1800 बाट भर्खर 2100 मा पुगेको अवस्था छ र हाम्रो अल टाइम हाई रेकर्ड 3200 मा गएको थियो। त्यो रेकर्ड एक वर्ष भइ नसकेको हुनाले हाम्रा यी दोस्रो बजारमा कारोबार भएका कम्पनीहरूको जुन अघिल्लो मूल्य हो हाई पोइन्ट हो त्यो अलिकति माथि हुने गर्दछ। अनि इपिएसएस कम्पनीको 76.15 रुपियाँ रहेको छ। त्यस्तै गरी पी रेसियो 50.36 रुपियाँ रहेको छ। रिटर्न अन इक्विटी 54.12% रहेको छ। बुक भ्यालु 169.64 रुपियाँ रहेको छ। सेयर संरचनामा यो कम्पनी प्रमोटर होल्डिङ 58% रहेको छ। पब्लिक होल्डिङ 42% रहेको छ। जसमा गभर्मेन्ट होल्डिङ समावेश छैन, फरेन ओनरसिप पनि समावेश छैन, अर्थात् वैदेशिक लगानी यस कम्पनीमा प्रवेश गरेको छैन। फियर एन्ड ग्रिड लेभलमा हेर्दा यो कम्पनी विकली बुलिस सेन्टिमेन्ट टुडे भनेको छ, अर्थात् यो बुलिस लयमा छ, स्ट्रङ बुलिसमा गएको छैन। स्ट्रङ बुलिसमा जानको लागि कम्पनी ले यो जुन सुई छ त्यो 80 वा 80 भन्दा माथि जानुपर्ने हुन्छ। त्यसको आधारमा स्ट्रङ बुलिसमा गएको हामी बुझ्न सक्छौँ। अनि यो कम्पनीले फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गर्यो या गरेन भन्ने विषय महत्त्वपूर्ण विषय हुन जान्छ। फोर्थ क्वार्टरको रिपोर्ट यसले सार्वजनिक नगरेको हुनाले हामीले यस कम्पनीको विस्तृतमा रिपोर्ट हेर्दैनौँ। किनभने फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक नगरिकन कम्पनीहरूले लाभांश डिस्ट्रिब्युट गर्न पाउँदैनन्, गर्दैनन् र गर्नु पनि हुँदैन अथवा गर्न मिल्दैन। नियामकीय निकायहरूले त्यो गर्न दिँदैन। त्यसैको आधारमा फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गरिसकेपछि हामीहरूले यस्तो हाई रिटर्न दिने कम्पनीहरूको भिडियो त अवश्य पनि गराउने छौँ नै। थर्ड क्वार्टरको रिपोर्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ, जसमा इपिएस बुक भ्यालु र रिटर्न अन इक्विटी तिनवटा गिरावट छ, तिनवटा इन्डिकेटर भने अन्य सम्पूर्ण इन्डिकेटरहरूमा वृद्धि छ। जसमा बोरिङ त 745.80% वृद्धि भएको छ, उच्चतम वृद्धि देखिएको छ। अनि यो कम्पनीको रिटर्न हेर्न आएका हौँ हामी, रिटर्न हेर्नेछौँ। रिटर्न पछिल्लो 3 वर्षमा 100% रिटर्न दिएको छ। बोनस सेयर 100% त होइन, तर पनि टोटल लाभांशमा 100% रिटर्न दिएको अवस्था छ। बोनस सेयरमा पनि 50-50-75% यसले बोनस सेयर दिएको अवस्था छ। गत वर्षहरूमा यसले ती तिनवटा वर्षभन्दा अघिल्ला वर्षहरूमा यसले क्यास डिभिडेन्डलाई प्राथमिकतामा राखेको थियो, अर्थात् क्यास डिभिडेन्ड मात्रै डिस्ट्रिब्युट गरेको अवस्था थियो भने पछिल्ला 3 वर्षमा यसले क्यासलाई छोडेर क्यासलाई दोस्रो प्राथमिकतामा राखेर छोडेको चाहिँ छैन। अझै पनि 52%, 50% र 25% गरी तिनवटै आर्थिक वर्षमा क्यास पनि दिएको छ, तर क्यासलाई दोस्रो प्राथमिकतामा राखी पहिलो प्राथमिकतामा चाहिँ यस कम्पनीले बोनस सेयरलाई दिएको छ, जो लगानीकर्ताहरूले अलिकति झुम्मिने, अलिकति मन पराउने, अलिकति बोनस सेयर दिने कम्पनी भनिसकेपछि आफ्नो पहिलो रोजाइमा राख्ने गरेको पाइन्छ हामीहरूले। त्यसको आधारमा पनि यो कम्पनीले लगानीकर्ताहरूको दृष्टिकोणलाई, लगानीकर्ताहरूको मनोभावलाई बुझेर बोनस सेयरमा इन्डिकेट भएको, बोनस सेयरतर्फ लागेको हामी देख्न सक्छौँ। र यी दुईवटा कम्पनीहरू, राष्ट्रिय बिमा कम्पनीले त कन्टिन्यू लाभांश डिस्ट्रिब्युट गरेको छैन। हामी राष्ट्रिय बिमा कम्पनीको लाभांश हिस्ट्री हेर्नौँ कि क्या हो, लाभांश हिस्ट्री हेरौँ न त। लाभांश हिस्ट्री यसले एउटा आर्थिक वर्ष, जो आर्थिक वर्ष 62-63 दिएको छ, त्यस आर्थिक वर्षमा यसले बोनस सेयर 114.27% दिएको छ भने क्यास डिभिडेन्ड 6% दिएको छ जम्मा गरी, टोटल 120.27% लाभांश दिएको छ। तर त्यसपछि कुनै पनि आर्थिक वर्षहरूमा यसले लाभांश वितरण गरेको अवस्था छैन। अनि एसडिएलले चाहिँ पछिल्ला 3 वर्षहरूमा उत्कृष्ट लाभांश डिस्ट्रिब्युट गरेको छ, अर्थात् 100% वा 100% भन्दा लाभांश वितरण गरेको अवस्था छ। र यस आर्थिक वर्षमा पनि यसले यही रेसियोमा नै लाभांश वितरण गर्ने सम्भावना प्रबल रहेको छ। तर फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक नहुँदासम्म यसको रिपोर्ट कस्तो आउँछ, के हुन्छ भन्ने कुरा, नाफा कस्तो होल्ड गर्छ, कतिसम्म यसको क्यापासिटी हुन्छ भन्ने अहिले नै बोल्न मिल्दैन। राष्ट्रिय बिमा कम्पनीको बारेमा कुरा गर्दा चाहिँ त्यो कम्पनीले कन्टिन्यू लाभांश नदिएको हुनाले यस आर्थिक वर्षमा यसले लाभांश दिन्छ भनेर यसरी ठकुवा गर्न मिल्दैन, बोल्न मिल्दैन, भन्न मिल्दैन। त्यो कम्पनीले कन्टिन्यू लाभांश दिएको छैन, तर हामीहरूले लाभांश धेरै दिने कम्पनीहरूको लिस्टमा त्यसलाई छुटाउन नहुने भएको हुनाले मात्र हामीले समावेश गरेका हौँ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेटौँला।
केही जिज्ञासाहरू छ भने ती जिज्ञासाहरू कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हामी त्यसको आधारमा अवश्य पनि भिडियो निर्माण त गर्नेछौँ नै भन्दै आजको स्टुडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद मित्र।